युवा पुस्तक व्यस्त दैनिकीका कारण घरमा हुने ज्येष्ठ नागरिक एक्लिँदै गएका छन्। छोरा बुहारी जागिर वा व्यापारमा व्यस्त हुँदा स्याहार पाउने उमेरमा वृद्ध वृद्धहरूले एक्लोपन कम गर्न दिवा सेवा केन्द्र धाउन थालेका छन्। मेरा 5 बहिनी छोरी हुन्, 2 छोरी बाहिर छन्, छोरोले क्याम्पसमा जाहिरी खान्छ। बुहारी पसल गर्ने भन्ने, उठ्ने हिँड्ने, घरमा पकाइ खुवाइको मेसो पनि तहले हुन्न कि नातिले कि आफूले यति तताएर खाने। अनि घरमा त बस्ने हो एक्लै। उनी हुन् 78 वर्षीय केशर अधिकारी, घोराई उपमहानगरपालिका वडा नम्बर 17 पनौरा निवासी अधिकारी। हरेक दिन 11 बज्दै दिवा सेवा केन्द्र आउँछिन्। छोरा बुहारी बिहानको खानापछि रोजगारका लागि घर बाहिर जान्छन्। नाति नातिना पढ्नका लागि स्कुल, अनि घरमा आफू एक्लै। बुढो शरीर दिनभरि घरमा एक्लो हुने भएकाले साथी सङ्गी खोज्दै दिवा सेवा केन्द्र आउने गरेको उनको भनाइ छ। उनी जस्ता अरू वृद्ध वृद्धहरू दैनिक दिवा सेवा केन्द्रमा आउने गरेका छन्। सबैको समस्या प्राय उस्तै खालको छ, दिनभरको समय कसरी बिताउने। नोकरी छैन, चाकरी छैन, खेतीपाती छैन, घरमा बसेर दिनचर्या बिताउन अलिक गाह्रो भयो क्या। गाह्रो भयो, अन्त गएर बस्ने हो भने हेर्नु, सबै पेसागत मान्छे छन्, कोही पसले छन्, कोही चाहिँ पढे लेखे मान्छे अन्त गएका छन्, कसका घरमा गएर बस्ने। हामीलाई दिन बिताउनु त साह्रै गाह्रो भएको थियो। दाङको घोराई उपमहानगरपालिकाले स्थापना गरेको दिवा सेवा केन्द्रमा आउने ज्येष्ठ नागरिक एक आपसमा बुढेसकालको साथी बनेका छन्। उनीहरू दिनभरि आफ्नो विगत र वर्तमानमा गफिन्छन्। भजन कीर्तन र नाचगान गर्दै आफ्ना पीर व्यथा केही बेरका लागि बिर्सेर रमाउने गर्छन्। यहाँ अब सबै दिदी बहिनी सँगसाथ भेट हुने, यहाँ बस्ने, रमाउने, अनि बिसाउने। आफ्ना सन्तान आफूसँग रहन्, आफ्नो स्याहार गरून् भन्ने वृद्ध वृद्धको चाहना हुन्छ। तर परिवार चलाउन घर छाड्नुपर्ने बाध्यता पनि उत्तिकै हुन्छ। बस्ती बाक्लिँदै गए पनि परिवार भने एक्लिएकोमा हामी सबैका वृद्ध बुबा आमा पीर चिन्ता मान्ने गर्छन्। कान्तिपुर समाचारका लागि रोशन मान श्रेष्ठ, घोराई, दाङ।